प्रत्येक वर्ष मनाइने उज्यालो उन्नति र मङ्गको चार पञ्चक अर्थात् तिहार सुरु भएको छ यो पर्व प्रकृति र प्रकृतिमा रहेका सबै जीवनप्रति कृतज्ञता व्यक्त गरिने हिन्दू दर्शन र संस्कृतिमा आधारित छ चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्लद्वितीयसम्म पाँच दिनको झिलिमिलीको पर्व तिहार मनाइन्छ यस अवधिमा यमराज समेत आफ्नो बहिनी यमुनाको निमन्त्रणामा विदा लिएर बस्दछन् भन्ने विश्वास गरिन्छ येमयातनाबाट मुक्ति पाउन आजैदेखि घर घरमा परिवार सङ्ख्याका आधारमा यमदिप दान गर्ने विधि छ यमदिप दान बेलुकी गर्ने प्रचलन रहेको धर्मशास्त्रविदको भनाइ छ त्यसैले यो पाँच दिनको अवधिलाई यमपञ्चक पनि भनिन्छ तिथिको घडबडका कारण काग र कुकुर तिहार बुधबार एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ आज काग र कुकुरको विशेष पूजा आराधना गरी तिहार आर मनाइने गरिन्छ कागको पूजा गर्नुको विभिन्न कारणहरू रहे पनि धर्मशास्त्र अनुसार नरलोकका अधिपति यमराजको अत्यन्त प्रिय भक्त भनी पूजा गर्ने गरिन्छ जसले मानिस लगाए सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण यमराजसम्म पुर्याउने काम गर्दछ कागलाई अत्यन्त चतुर र चलाक पन्छीका साथै सर्वभक्षी प्राणी पनि भनिन्छ कागले अन्न बालीमा लागेको किरा फट्याङ्ग्राहरू खाने र वातावरणलाई सफा राख्न पनि मदत गर्दछ आजको दिन घर आँगनमा कागलाई बोलाई मिठो परिकार खान दिँदा वर्षभरि बर नै राम्रो सन्देश लिएर आउँछ भन्ने जनविश्वास रहेको छ त्यस्तै कुकुरलाई पनि यमदोतको रूपसँगै यमराजको अत्यन्त प्रिय भक्त मानिन्छ आजको दिनमा कुकुरलाई पूजा गरी माला लगाइदिएर मिठो मिठो भोजन समेत खाना दिने गरिन्छ कुकुरलाई पूजा गर्नुमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहेको छ कुकुर आज्ञापालक एवं रक्षक पनि हुन् जसले विभिन्न अपराधीहरू पत्ता लगाउने अध्ययन अनुसन्धान गर्ने घरको रेक्ते तथा चोर डाँकाबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको छ प्राचीन कालदेखि नै मानव जातिसँग सम्बन्ध भएको जीवको रूपमा कुकुरलाई लिइन्छ कुनै प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेला कुकुरले पूर्व सूचना समेत दिने बताइन्छ